राष्ट्र बैङ्कका गभर्नरलाई राजीनामा दिन चौतर्फी दबाव अपराधमा संलग्न रहेको आरोप एमाले बचाउको पक्षमा प्रधानमन्त्री बर्खास्त गर्ने तयारीमा साढे दुई वर्षपछि उपसभामुखका लागि भोलि चुनाव सत्तारूढ गठबन्धनबाट भुसाल र प्रतिस्पर्धामा लोसपाले साथ दिने काङ्ग्रेस केन्द्रीय समिति बैठकमा सभापति देउबाको तीव्र आलोचना गठबन्धन भन्दा पार्टीका गुट उपगुट मिलाउन नेताहरूको सुझाव बैठक शनिबारसम्मका लागि स्थगित

प्राइम न्यूज अब विस्तार में अर्थ तथा योजना विभाग सदस्य एम अधिकारी को हुन अहिले यो विषय धेरैको चासो बनेको छ कतिपयले एम अधिकारी राष्ट्र बैङ्कका गभर्नर भएको दावी गरिरहँदा एमाले भने एम अधिकारी र महाप्रसाद अधिकारी फरक फरक व्यक्ति भएको टाल्टुले जवाब दिएको छ अर्थ मन्त्रालयको समेत जिम्मेवारी सम्हालेका प्रधानमन्त्री शेरबहादुर देवालले गभर्नर अधिकारीलाई बालुवाटार बोलाएर पदबाट राजीनामा दिन दबाब दिएका छन् एक रिपोर्ट यसअघि पनि एमाले अर्थ तथा योजना विभागमा सदस्यको जिम्मेवारी निर्वाह गरिसकेकाले पनि महाप्रसाद अधिकारी नै एम प्रसाद अधिकारी हुन् भनिएको हो तर कतिपयको यस्तो दाबीलाई महाप्रसाद अधिकारी र नेकपा एमाले खण्डन गरेका छन् नेकपा एमालेको अर्थ तथा योजना विभागका एकजना सदस्यको नाम एम अधिकारी भएकाले आफूप्रति लक्षित कतिपय भ्रामक समाचारहरू आएको भन्दै खण्डन गरिदिन अनुरोध गरेर अधिकारीले एमालेलाई पत्र पठाएका थिए जसको जवाफमा नेकपा एमाले एम अधिकारी भनेको राष्ट्र ब्याङ्कको गभर्नर तपाईँ महाप्रसाद अधिकारी होइन भनेर पत्र पठाएको छ पार्टी र महाप्रसाद अधिकारी बीच यस्तै पत्राचार दुई हजार त्रिहत्तर सालमा समेत भएको देखिन्छ नेकपा एमाले एम अधिकारी भनेको को होइनन् भनेर बोलेको छ तर एम अधिकारी को हुन् भनेर अझै भन्न सकेको छैन यसरी विवाद सतहमै छताछुल्लो हुने गरी आउँदा पनि एमाले वास्तविक एम अधिकारी को हुन् भनेर बताउन नसक्दा आशंकालाई थप बल मिलेको छ त्यसैले पनि एम अधिकारी अहिले धेरैको खोजीको विषय बनेका छन् वास्तवमा एमाले अर्थ तथा योजना विभागमा उल्लेखित खोटाङ निवासी एम अधिकारी को हुन् त सुनौ एमाले सङ्गठन विभाग प्रमुख खगराज अधिकारीको यो जवाफ अहिले जसले कुरा उठाएका छन् तिनका उपसभामुखहरू केन्द्रीय कमिटीको सदस्य छन् अनि यति अनैतिक काम गर्नेहरूले अनि हामीलाई पनि त्यस्तै ठान्छन् हामी कानुन पालना गर्छौँ हामी कुनै पनि शिक्षकलाई कर्मचारीलाई हाम्रो पार्टीको सदस्यता दिन्नौँ मलाई थाहा छ यम अधिकारी को हुन् भन्ने कुरो मलाई किन खाँचो पर मलाई थाहा किन हुँदैन यम अधिकारी हाम्रो पार्टी सदस्य अब मोहदत्त अधिकारी हो अब महेन्द्र अधिकारी हो मलाई म सङ्गठन विभागको सदस्यलाई थाहा हुँदैन त्यो महाप्रसाद अधिकारी हाम्रो त्यो विभागमा होइनन् भन्ने कुरा तपाईँले बुझ्नुभयो काफी भयो यम अधिकारी नै महाप्रसाद अधिकारी भएको सत्ता गठबन्धनका नेताहरूको दाबी छ अधिकारी छुट्टै व्यक्ति भए अधिकारी सार्वजनिक गर्न अथवा फोटोसम्म भए पनि देखाउन एमालेलाई चुनौती दिइरहेका छन् उनीहरू तर एमाले भने यो दलको आन्तरिक विषय भएको भन्दै प्रश्नबाट पन्छिन खोज्दैछ यस्तो अवस्थामा सरकारले यो विषयको गम्भीर छानबिन गरी सत्य तथ्य छानबिन गर्नुपर्ने माग पनि उठ्न थालेको छ यो जब उठिसक्यो र सबै प्रचार मिडियामा पनि आइसक्यो भनेपछि सरकारको दायित्व हुन्छ गम्भीर रूपले यो विषय गम्भीर हो र गम्भीरतापूर्वक यसलाई छानबिन गरेर टुङ्गोमा पुर्याउनु सरकारको दायित्व हुन्छ त्यो दायित्व पुरा गर्छ सरकारले भन्ने लाग्छ कुनै पनि व्यक्ति कुनै राजनैतिक दलको सदस्य रहेमा गभर्नरका लागि अयोग्य मानिन्छ त्यसैले पनि यो विषय यति धेरै चर्चामा आएको केही समयअघि मात्रै अर्थ मन्त्रालयमा अनाधिकृत व्यक्तिलाई अर्थ मन्त्रालय छिराई मध्यरातमा करका दर हेरफेर गर्न लगाएको आरोपमा अर्थमन्त्री जनार्दन शर्मा राजीनामा दिन बाध्य भए यो विषय अहिले छानबिनको दायरामा छ तर महाप्रसाद अधिकारी र एमाले अहिलेसम्म एम अधिकारी नै गभर्नर महाप्रसाद अधिकारी हुन् भन्ने कुराको खण्डन गर्दै आएकाले अहिलेसम्म उनी गभर्नर पदमै बहाल छन् तर एमाले अर्थ विभागका एम अधिकारी र गभर्नर महाप्रसाद अधिकारी एउटै व्यक्ति हुन् भने उनी पदमा बस्न नमिल्ने पूर्व गभर्नर चिरञ्जीवी नेपाल बताउँछन् त्यो नियुक्ति नै पाइँदैन राष्ट्र ब्याङ्कको दफा एक्काइस अनुसार के छ भन्दा गभर्नर डिपुटी गभर्नर र सञ्चालकहरू देहाय बमोजिमको का स्तरमा छन् भन्ने भनेर सातवटा बुदा दिएको छ दफा एक्काइसमा कदेखि छसम्म उसो त नेपाल लगायत अन्य गवर्नरहरू पनि दलमा आबद्धताकै कारण त्यो पदसम्म पुगेका हुन् तर उनीहरूले प्रक्रिया पुर्याए एम अधिकारी नै महाप्रसाद अधिकारी हुन् भने सायद उनी प्रक्रिया पुर्याउन चुके कतैबाट पनि प्रष्ट नभइसकेकाले अहिले अनुमानकै अवस्था छ यस्तो अवस्थामा यदि एम अधिकारी नै महाप्रसाद अधिकारी हुन् उन भने उनलाई कारबाही हुनुपर्ने वरिष्ठ अधिवक्ता गान्धी पण्डित बताउँछन् दफा तेइसले के गरेको गरे व्यवस्था यदि कुनै व्यक्तिले चाहिँ आचरण या योग्यता नपुग्ने व्यक्ति गभर्नर भएको रहेछ गभर्नर भएको पनि जुन दफा बा एक्काइस र बाइसमा लेखेका उल्लङ्घन भएको अवस्था छ भने उनलाई निष्कासनको लागि अब पदबाट मुक्त गर्नको लागि चाहिँ नेपाल सरकारले कारवाही बढाउन सकिन्छ त्यसको लागि एउटा छानबिन समिति गठन गर्नुपर्छ र छानबिन समितिको निष्पक्ष गरेको छानबिन समितिले गरेको सिफारिसको आजमा उसलाई हटाउने या नहटाउने भनेर चाहिँ प्रधानमन्त्रीको कार्यालय मन्त्री परिषदलाई निर्णय गर्न सक्छ विवाद बाहिर आएपछि प्रधानमन्त्री शेरबहादुर देउबाले महाप्रसाद अधिकारीलाई बालुवाटार बोलाउँदै मार्ग प्रशस्त गर्न सुझाव दिएका छन् यसअघि अर्थमन्त्रीसँगको टक्रावका कारण सरकारको सूचना चुहावट लगायतका आरोपमा निलम्बनमा परेका अधिकारी सर्वोच्चको आदेश मार्फत आफ्नो जिम्मेवारीमा फर्किन सफल भएका थिए विगतमा चाहिँ यो पटक पनि उनी गभर्नर पदमै बहाल रहन सफल हुन्छन् अथवा एम अधिकारी र महाप्रसाद अधिकारी एउटै व्यक्ति भएको प्रमाणित भएर कारवाहीमा पर्छन् त्यसको भने प्रतीक्षा नै रहनेछ वर्षपछि प्रतिनिधि सभाले भोलि पाउने भएको छ उपसभामुखका लागि सत्तारूढ़ गठबन्धनका तर्फबाट काङ्ग्रेस सचेतक पुष्पा भूषाल र एमालेको तर्फबाट सांसद विद्या भट्टराई भेट्दैछन् सत्तारूढ गठबन्धन प्रतिनिधि सभामा स्पष्ट बहुमतमा रहेकाले भूषल भूषाल उपसभामुख चयन हुने लगभग निश्चित छ नागरिक समाज संचार माध्यम लगायतको निरन्तरको खबरदारीपछि सत्तारूढ दल उपसभामुख चयन गर्ने निष्कर्षमा पुगेका हुन् उपसभामुखका लागि शुक्रबार मतदान हुँदैछ बिहिबार सत्तारूढ गठबन्धनका तर्फबाट काङ्ग्रेस सचेतक पुष्पा भूषाल र एमाले सांसद विद्या भट्टराईले उम्मेद्वारी दर्ता गराएका छन् उम्मेद्वारी दर्ता गराएपछि दुवै उम्मेद्वारले यस्तो प्रतिक्रिया दिए मुलुकले प्राप्त गरेको उपलब्धिलाई संस्थागत गर्नको लागि र यसलाई संसदमा अत्यन्त गरिमामय भूमिका खेल्नको लागि एउटा थप जिम्मेवारी आउनेछ भन्ने महसुस पनि गरेको छु यद्यपि आज अब मनोनयनको क्रममै छौँ हामी त्यो आज मनोनयनको क्रममा आउँदै गर्दाखेरि पनि यो अवसर प्राप्त भएकोमा एकदम खुसी व्यक्त गरेको छु संसदमा उपसभामुख पदको अब निर्वाचन प्रक्रिया सुरु गर्नुपर्छ र यसको जुन पदपूर्ति रहेको कुरा रिक्ततालाई चाहिँ पुरा गर्नुपर्छ भनेर हाम्रो धेरै मान्यज्यूहरूले संसदमा कुरा उठाउनुभयो त्यसपछि मलाई लाग्छ सरकारले यो प्रक्रियामा जानुपर्छ भन्ने निर्णय गर्यो भन्ने म ठान्छु त्यसले गर्दा यो चाहिँ प्रतिपक्षको एउटा माग र प्रतिपक्षले हिजोदेखि रिक्तता रहेको कुरालाई उठाएर जुन ढङ्गले अगाडि बढेको छ यसले मलाई लाग्छ हिजो हामीले संविधानमा जुन मर्मका साथ यो मान्यतालाई आत्मसात गरेका थियौँ त्यो आत्मसात गरेको कुरा चाहिँ पुरा, पुरा हुन्छ भन्ने म ठान्छु संविधानको धारा एकानब्बेको उपधारा दुईमा प्रतिनिधि सभाको सभामुख र उपसभामुख फरक फरक दलको हुनुपर्ने र त्यसमा पनि एक महिला हुनुपर्ने उल्लेख छ तत्कालीन उपसभामुख शिवमाया तुम्बा हाम्फेले कानून तथा संसदीय मामिला मन्त्री बन्न राजीनामा दिएपछि दुई हजार छत्तर माघ बाह्र गतेदेखि संसदमा उपसभामुख खाली छ उपसभामुख चयनका लागि यसअघिको केपी ओली सरकारले ध्यान दिएन भने देउबाले पनि प्रधानमन्त्री बनेको एक वर्षपछि उपसभामुखको निर्वाचन गराउन चाशो देखा हु तत्कालीन अवस्थामा नेकपा माओवादी केन्द्रका कृष्णबहादुर महरा सभामुख र नेकपा एमालेका शिवमाया तुम्बा हाम्फे उपसभामुख भएका थिए तर दुवै दल मिलेर नेकपा बनेपछि संवैधानिक व्यवस्था अनुसार तुम्बाहाम्फे राजीनामा दिएर कानुन मन्त्री बनिन् त्यही बेलादेखि उपसभामुख खाली छ छ महिनादेखि सङ्घ र प्रतिनिधि सभाको चुनाव हुन लागेको बेला हतार हतार किन उपसभामुख चयन गर्नु पर्यो भन्ने आवाज पनि उठेको छ तर सरकारले संसदमा पेश गरेको संवैधानिक निकाय सम्बन्धी विधेयकमा विवाद भएपछि त्यसबाट सरकार पछि हट्दैछ यस्तो अवस्थामा आफूलाई संवैधानिक परिषदमा बहुमत पुर्याउन देउबाले हतार हतार उपसभामुख चयन प्रक्रिया अघि बढाएको बताइन्छ दुई सय पचहत्तर सदस्यीय प्रतिनिधि सभामा चार सिट रिक्त छ पाँचजना निलम्बनमा छन् तत्काल कायम रहेको दुई सदस्यमा गठबन्धन बहुमतमा रहेकोले पनि भुसाल उपसभामुख बन्ने निश्चित प्राय छ नेपाली कङ्ग्रेसका नेताहरूले सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउबाको देवाद चर्को आलोचना गरेका छन् पार्टी कार्यालय सानेपामा बसेको केन्द्रीय समिति बैठकमा आफ्नो धारणा राख्दै नेताहरूले सभापति देउबाले पार्टीलाई भन्दा बढी गठबन्धनलाई प्राथमिकता दिएको भन्दै चर्को आलोचना गरेका हुन् एक रिपोर्ट नेता विमलेन्द्र निधिले आम चुनाव अघि पार्टीभित्रका शक्ति केन्द्र र उपकेन्द्रलाई मिलाएर जान सभापति देउबालाई आग्रह गरे उनले पाँच दलीय गठबन्धनसँगै पार्टीभित्र पनि गठबन्धन गरेर जान आग्रह गरेका हुन् पार्टीका विभाग र भातृ संस्थालाई तत्काल पूर्णता दिनुपर्नेमा निधिले जोड दिए उनले स्थानीय निर्वाचनमा बाघी उम्मेदवारी दिएर जित्नेहरूलाई पार्टीको पूर्ववत जिम्मेवारी दिन पनि माग गरे स्थानीय तहको निर्वाचनमा टिकट वितरण मा असन्तुष्टि भएर कतिपय ठाउँमा तपाईँको मेयरमा उपमेयरमा वडाध्यक्षमा सदस्यहरूमा स्वतन्त्र उम्मेदवार भएर जितेका छन् नेपाली कङ्ग्रेसकै साथीहरू तिनीहरूलाई पनि नेपाली काङ्ग्रेसमा पूर्ववत राखेर र आगामी निर्वाचनमा नेपाली काङ्ग्रेसको पक्षमा नेपाली काङ्ग्रेसलाई युनाइट गर्नको लागि मैले आग्रह गरेँ यस्तै अर्का नेता तथा परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले राजनैतिक दलका बीचमा गठबन्धन स्वाभाविक भएको बताए उनले गठबन्धन राजनैतिक दलका बीचमा मात्रै नभई अन्तर्राष्ट्रिय स्तरमा पनि हुने जिकिर गरेका थिए विचार नमिल्ने देशहरू बीच समेत गठबन्धन हुने गरेको उल्लेख गर्दै देशभित्रै विचार नमिल्ने पार्टीसँग गठबन्धन हुनु स्वाभाविक भएको खड्काको भनाइ छ यस्तै अर्का नेता अर्जुन नरसिंह केसीले देशमा भ्रष्टाचारको पासो हो ऋणको भारी बाह्य चलखेल र शक्ति राष्ट्रहरूको द्वन्द्व जस्ता अनेकौं चक्र व्यूह देखिन थालेको बताएका छन् उनले देशमा आर्थिक सङ्कट चुलिँदै गएको र विदेशी मुद्रा रितिँदै जान थालेको अवस्थामा चौरासी करोड रुपियाँ बराबरको विदेशी हात हतियार किन्नुको के औचित्य छ भन्ने प्रश्न समेत गरेका थिए उनले विदेश नीति र राष्ट्रिय सुरक्षा नीति सरकारबाट सर्वदलीय सहमतिद्वारा नै तय गर्नु आवश्यक रहेको बताउँदै समानान्तर अर्थतन्त्रको नाममा भ्रष्टाचार तस्करी माफिया गर्दी कमिशन खोरी आर्थिक अपराधीले खेलाएको कालो धनले राजनीतिमा पनि निर्णायक पहुँच बनाउन थालेको जिकिर गरे चर्चित भ्रष्टाचार काण्डहरूको उच्चस्तरीय न्यायिक छानबिन समिति गठन गरी यथार्थ जनसमक्ष ल्याउने र न्यायोचित कारवाही गर्ने अग्रणी भूमिका काङ्ग्रेसले निर्वाह गर्नुपर्ने उनको भनाइ थियो बैठकमा नेता बलबहादुर केसीले चुनावमा असहयोग गर्नेलाई कारवाही गर्ने भए पहिला शेरबहादुर देउबा र रामचन्द्र पौडेललाई कारवाही गर्नुपर्ने बताए केसीले पार्टी मिलाएर लैजान सभापति देउबालाई आग्रह गरेका थिए बैठकमा नेत्री मीनाक्षी झाले गठबन्धनका नाममा मध्य प्रदेशमा काङ्ग्रेस सिद्ध्याउन खोजेको टिप्पणी गरिन् झाले काङ्ग्रेसको टिकट खोज्दै प्रतिस्पर्धीलाई टिकट दिएर पार्टी कमजोर बनाएको बताइन् दुई नम्बर प्रदेशमा हाम्रो प्रतिस्पर्धा गर्ने पार्टीलाई टिकट दिएर काङ्ग्रेस सिद्ध्याउन खोजेको हो भन्दै उनले प्रश्न गरेकी थिइन् सभामुखको चयन तथा विधेयक लगायतका विषयमा छलफल गर्नुपर्ने भएकाले बैठक केही दिन लम्बिने प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिए उपसभामुखको चयनको कुरा पनि छ दिएस यो विधेयकका कुराहरू पनि छन् त्यसले गर्दाखेरि आज पनि कतिपय साथीहरू चाहिँ जानु पर्यो भोलि पनि संसदमा जानुपर्ने हुन्छ त्यस हुनाले अब मलाई लाग्छ एक या दुईमा हामीले अन्तिम निष्कर्ष निकालेर निर्णय गर्छौँ केन्द्रीय समिति बैठकमा धारणा राख्ने नेताहरूले पार्टीभित्र देखिएका गुटगत भेला र आक्रोश समेत पोखेका थिए जनता समाजवादी पार्टी नेपालले स्थानीय तहको चुनावमा गठबन्धनबीच तालमेल गर्दा पार्टीलाई घाटा भएको निष्कर्ष निकालेको छ गठबन्धनले केही ठाउँमा पद प्राप्त भए पनि त्यसले दिएको अन्योल अपमान तिरस्कार जटिलताले पार्टी निर्माणको दीर्घकालीन लक्ष्यमा क्षति भएको निष्कर्ष जसपाले निकालेको हो उपेन्द्र यादवको अध्यक्षतामा बीरगञ्जमा जारी केन्द्रीय समितिको बैठकमा जसपाका वरिष्ठ नेता अशोक राईले स्थानीय चुनावको समीक्षा प्रतिवेदन प्रस्तुत गर्दै सो निष्कर्ष निकालेका हुन् पार्टीमा भएको क्षतिलाई आगामी दिनमा कम गर्न प्रयत्न गर्नुपर्ने सुझाव पनि प्रतिवेदनमा दिइएको छ यसका लागि पार्टीभित्रको गुटबन्दी बेमेलहरूलाई अन्त्य गर्ने र गठबन्धन गर्दा सम्मानजनक सहभागिताको प्रत्यान्व प्रत्याभूति हुनुपर्ने सुझाव वरिष्ठ नेता राईले दिएका छन् आफ्नै पार्टीका उम्मेद्वारहरूलाई हराउन अन्तर्घात गर्ने अरू उम्मेद्वारलाई भोट दिने मात्र होइन भोट माग्ने आर्थिक लेनदेनमा भोट बिक्री गर्ने काम पनि पार्टीमा भएको नेता राईले प्रस्तुत गरेको समीक्षामा उल्लेख छ पार्टीको विभाजन सरकारका मन्त्रीहरूको क्रियाकलाप दुई हजार चौहत्तर सालमा जितेका स्थानीय तहका पदाधिकारीहरूको क्रियाकलाप तथा संघीय सांसद र मन्त्रीहरूको क्रियाकलापले पनि निर्वाचनको यस्तो परिणाम आएको प्रतिवेदनमा उल्लेख गरिएको छ जसपा उपेन्द्र यादव समूहको केन्द्रीय समितिको बैठक हिजो बुधबारदेखि बिरगन्जमा बसेको हो नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दहार प्रचण्डले नेपालमा अहिले कोही पनि स्वतन्त्र नरहेको तर्क गरेका छन् ललितपुरमा आयोजित नेपाल विज्ञान तथा सूचना प्रविधि सम्बन्धी नीति बहसमा बोल्दै अध्यक्ष प्रचण्डले अहिलेको जमानामा स्वतन्त्र कोही पनि नहुने तर्क गरेका हुन् प्रयोग गरेर लड्न सकिन्छ भन्ने बारे चिन्तन गरिएको छ क्लाइमेट चेन्ज यो सबैको असर त्यसलाई समाजवादीहरूले कसरी पक्रिनु पर्छ भन्ने कुरा पनि गरिएको छ तपाईँले भन्नुभयो के किन कसरी के किन कसरी कसरी भन्ने कुराको नै जवाब छ अहिलेको जमानामा स्वतन्त्र कोही पनि हुन नसक्ने भन्दै उनले कि अगाडि बढ्ने कि पछाडि फर्कने भन्दा अर्को बाटो नभएको स्पष्ट पारे कार्यक्रममा उनले श्रमजीवीहरूले विज्ञान प्रविधिको प्रयोग गरेर कसरी लड्न सकिन्छ भनेर काम गर्नुपर्नेमा जोड दिए विचारलाई भौतिक शक्तिमा रूपान्तरण गर्ने कुरा विज्ञानसँग नै सम्बन्धित हुने उनले बताए कार्यक्रममा नेकपा एमालेका नेता घनश्याम भूषालले कम्युनिष्ट पार्टीलाई वैज्ञानिकीकरण गर्न नेताहरूले नै चासो नदिएको आरोप लगाए राजनीतिक विषय हो विवादको विषय पनि होला हामी समृद्ध नेपाल सुखी नेपाली भन्ने छौँ एमालेवाला त्यो कसरी आउँछ भन्ने कुरा हामी कहिले पनि भन्दैनौँ प्रचण्ड गमरेडले अस्ति दस्तावेजमा के वैज्ञानिक एक्काइस सौ नेपालको वैज्ञानिक यस्तो के भन्नुभएको छ त्यो कसरी आउँछ उहाँले भन्नुहुन्न त्यो हाम्रो समाजवादी छ चा। उसले चाहिँ के भन्छ भन्दाखेरि एकीकृत समाजवादी त्यसले के भन्छ भन्दाखेरि यात्रा समृद्धिको लक्ष्य कसरी आउँछ परीक्षण गर्न सक्ने मुलुक दिगो विकास गर्न पुँजी र पुँजी बढाउन विज्ञान प्रविधिको प्रयोग अनिवार्य रहेको उनले बताए नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भोलि भारत भ्रमणमा जाने भएका छन् अध्यक्ष प्रचण्ड भारतको राजनीतिक कार्यक्रममा भाग लिन भोलि त्यसतर्फ जान लागेका हुन् चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख लिउ जियान चाओको नेपाल भ्रमण लगतै अध्यक्ष प्रचण्डको भारत भ्रमण हुन लागेको हो भारतीय जनता पार्टीको निमन्त्रणामा प्रचण्डको भारत भ्रमण हुन लागेको नेकपा माओवादी केन्द्रका नेता हरिबोल गजुरेलले जानकारी दिए अब त्यहाँ आमन्त्रण गरिरहेको थियो उनीहरूले अर्को पनि पत्र पठाए पहिलो पत्र पछि अर्को पत्र पठाइसकेपछि समय कार्यक्रम पनि आयोजना गरे त्यसमा जान वाम ला एकताका लागि जोड दिएको चिनिया टोलीको भ्रमण लगतै अध्यक्ष भारत भ्रमणमा जानुलाई महत्वका साथ हेरिएको छ व्यक्तिगत भ्रमण भनिए पनि उनले भारतका कतिपय राजनीतिक एवं उच्च व्यक्तिहरूसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको छ नेपालका लागि भारतीय नवनियुक्त राजदूत नवीन श्रीवास्तवले प्रचण्डलाई कुमलटारमा दुई पटक भेट गरिसकेका छन् प्रधानमन्त्री पत्नी आरजुदेव भारत भ्रमणमा नै छन् उनी चीनया पाहुना आएकै दिन भारततर्फ गएकी थिइ प्राइम न्यूज जारी छ हामी ब्रेक पछि आउँछ ब्रेक पछि पुनः स्वागत छ अब बाकी न्यूज प्रमुख प्रतिपक्षी एमाले प्रतिनिधि सभाको लेखा समितिको सभापति आफूले पाउनुपर्ने माग गर्दै सभामुखको ध्यान आकर्षण गराएको छ प्रतिनिधि सभाको बिहिबारको बैठकमा लेखा समितिका सभापति भरत शाहले वार्षिक प्रतिवेदन गर्न लाग्दा एमाले सांसद राजेन्द्र गौतमले सार्वजनिक लेखा समितिको नेतृत्वको प्रमुख प्रतिपक्षी दलले पाउनुपर्ने जिकिर गरे उनले संसदीय मूल्य र मान्यता अनुसार पनि सो समितिको सभापति आफूहरूले पाउनुपर्ने दावी गरे अहिलेसम्मको अभ्यास परम्परा र मूल्य र मान्यताको हिसाबले पनि लेखा समितिको नेतृत्व विपक्षी दलले गर्दै आएको अभ्यास रहेको भन्दै उनले गठबन्धन सरकार बनेको एक वर्ष भित्दा पनि लेखा समितिको नेतृत्वमा सरकारको छाया देखिएको तर्क गरे बैठकमा समिति सभापति शाहले सार्वजनिक लेखा समितिको बाइसौँ वार्षिक प्रतिवेदन पेश गरेका छन् यस्तै बैठकले प्रतिनिधि सभा नियमावली दुई हजार पचहत्तरको नियम एक सय सतहत्तर बमोजिम गठित संसदीय विशेष समितिमा रहेको सदस्यको नाम हेरफेर गर्दै पुष्पा भुषालको ठाउँमा मेन विश्वकर्मालाई राखेको छ नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले अमेरिकी स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीमा सहभागी नहुने पत्र तत्काल लेख्न सरकारलाई आग्रह गरेका छन् राष्ट्रिय सभा बैठकमा बोल्दै नेता श्रेष्ठले चौतर्फी विरोधपछि मन्त्री परिषदले छ असारमा एसपीपी अघि नबढ़ाउने नह निर्णय गरे पनि अहिलेसम्म अमेरिकालाई पत्र नपठाएको गुनासो गरे पत्र पत्र लेख्नु पर्यो कि हामी अहिलेको यो एसपिपीलाई अगाडि नबढाउने र यस प्रकारका सम्झौताहरू नगर्ने निर्णयमा पुगेका छौँ भनेर त्यस सम्बन्धमा औपचारिक जानकारी अमेरिकी सरकारलाई अमेरिकाको सम्बन्धित राज्यलाई हामीले लेखिहाल्नुपर्छ ले तर लेखिएको छैन पूर्व परराष्ट्र मन्त्री समेत रहेका श्रेष्ठले एसपीपी अगाडि नबढाउने निर्णयमा पुगेका छौं भनेर अमेरिकालाई पत्र नलेखे स्थिति नहुने चेतावनी समेत दिए राष्ट्रिय सभा सदस्यहरूले जनमुखी काम गर्न सरकारको ध्यानकर्षण गराएका छन् आज बसेको राष्ट्रिय सभा बैठकमा बोल्दै सदस्यहरूले बाढ़ी पहिरो खेतीपाती स्वास्थ्य शिक्षा सुरक्षा महँगी खाद्यान्न यातायात लगायतका विषयमा सरकारको ध्यान जान नसकेको गुनासो गरे एकातिर अतिवृष्टि र एकातिर खडेरीको समस्या भइरहेको छ पश्चिम नेपालमा पानी परिरहेको छैन धान रोप्ने बेलाको बिउ तयार भएको छ तर खडेरीको समस्या भएको छ र अगाडि आएको समयभन्दा अगाडि नै आएको बाढीले धेरै ठाउँमा बाढी र पहिरोको समस्याहरू भएको थियो र अहिले यो समस्यालाई सरकारले समयमै ध्यान दिनका लागि कति चुस्त दुस्त संयन्त्रहरू बनाइराखेको छ रूपन्दे जिल्लाको बुटोल उपमहानगरपालिका वार्ड नम्बर तिनमा पर्ने एउटा ज्योति नगर भन्ने ठाउँमा वर्ष वर्षेनी पहिरोले करिब दुई सय घर विस्थापित भइसकेका छन् र यो वर्ष पनि दुई दुई दुईवटा घर विस्थापित भएका छन् थप र त्यो पहिरो कहाली लाग्दो छ र त्यो त्यसको कारणले बुटोल नगरपालिका नै जोखिममा रहेको छ बाहिर रह पत्र पत्रिका आम मिडियामा चर्चा परिचर्चा छ प्रतिपक्ष दल एमालेका विभागका योजना यम अधिकारी सदस्य यम अधिकारी र राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारी एउटै हुन् या फरक हुन् यसको छानबिन गरेर सरकारले सत्य तथ्य छानबिन गरोस् भन्ने अध्यक्ष महोदय मा, मार्फतमा व्यक्त गर्न चाहन्छु बजारमा गयो चारैतिर महँगी व्याप्त छ यस्तो लाग्छ उनीहरूलाई नियन्त्रण गर्ने कुनै निकाय छैन सरोकारवाला र सरकारवाला मौन छ उनीहरूको सिद्धान्त तथा तैचुप मैचुप यस्तो अवस्था कहिलेसम्म रहने हो दुई साग खान पाउने जनताको अधिकार कहिलेसम्म हनन हुने हो सरकारसँग मेरो प्रश्न छ यसतर्फ सरकारले समयमै ध्यान ध्यान दिनु ने मार्फत नेपाल सरकारको आकर्षण गराउन चाहन्छु बाट प्रतिनिधित्व गरेका सदस्यहरूले सरकार र गठबन्धनबाट भएका का कामको आलोचना गरेका थिए काङ्ग्रेस र माओवादी केन्द्रबाट प्रतिनिधित्व गर्ने सदस्यहरूले राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीमाथि छानबिन गर्न माग गरेका थिए सरकारले भ्रिकुटी मण्डपस्थित समाज कल्याण परिषदको गोदाममा भएको आगलागीको छानबिन गर्ने भएको छ बिहिबार आगलागी भएको स्थानको निरीक्षण गर्दै महिला बाल बालिका तथा ज्येष्ठ नागरिक मन्त्री कुमार रेग्मीले आगलागीको कारण पत्ता लगाउन छानबिन समिति गठन गर्ने बताएकी हुन् उनले गोदाममा विद्युतको प्रवाह नै नरहेको अवस्थामा नियोजित तवरले आगो लगाइएको हुन सक्ने आशंका व्यक्त गरे अब मैले त्यो जलेको देखेँ होइन सबै नराम्रैसँग त्यहाँ काम नलाग्ने किसिमले जलिसकेको रहेछ त्यस कारणले अब बत्तीको लाइनहरू पनि थिएन त्यसमा इलेक्ट्रिक सर्ट भयो कि भन्दा इलेक्ट्रिक सर्ट भएको पनि होइन तर अब कसैले इन्टरनसनसँगले सा, चाहिँ नि जलाइदिएको जस्तो मलाई लाग्यो हामी छानबिन कमिटी गठन गरेर छानबिन सबै कति के रहेछ त्यस्तो छानबिन गर्छौँ आगलागीबाट करोडौंको क्षति भएको र आवश्यक का कागजपत्र लगायतका सामग्री नष्ट भएको उनले बताइन् आगलागीको घटनामा संलग्नलाई कारवाही गर्ने उनको भनाइ छ बुधबार भएको आगलागीका कारण उक्त गोदाम पूर्ण रूपमा जलेर नष्ट भएको थियो जनता समाजवादी पार्टीकी नेत्री एवं पूर्व मन्त्री रेणुकुमार यादवले पार्टीका सबै जिम्मेवारीबाट अलग भएको घोषणा गरेकी छिन् जसपाकी संस्थापक नेत्री यादवले व्यक्तिगत कारणले पदीय जिम्मेवारीमा रहन नसक्ने भन्दै सबै जिम्मेवारी परित्याग गरेको विज्ञप्ति मार्फत जनाएकी छन् जसपामा उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराईले अलग अलग बैठक बोलाएर पार्टी विभाजनको तयारी भइरहेका बेला कार्यकारिणी समिति सदस्य तथा सांसद यादवले पार्टी परित्याग गर्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ उनी आफूलाई सरकारबाट फिर्ता बोलाएकोमा उपेन्द्र यादवसँग असन्तुष्ट थिइन् उपेन्द्रसँग घनिष्ठ सम्बन्ध रहे पनि उनले पार्टीभित्र आफूमाथि अन्याय भएको बताउँदै आएकी थिइन् उपेन्द्र यादव नेतृत्वको मधेसी फोरम देखि नै उनी सँगै थिइन् वातावरण प्रदूषणमा कमी ल्याउने उद्देश्य सहित लुम्बिनीमा खरिद गरिएका विद्युतीय सवारी साधन अलपत्र परेका छन् झण्डै दुई वर्ष पहिले लुम्बिनीमा ल्याइएका उन्नाइसवटा विद्युतीय सवारी साधन सञ्चालनमा नआउँदा अलपत्र परेका हुन् सवारी साधन सञ्चालन सम्बन्धी कार्यविधि बन्न नसक्दा सञ्चालनमा आउन नसकेको लुम्बिनी विकास कोषले जनाएको छ लुम्बिनीको वातावरण प्रदूषण कम गर्न दुई वर्ष अघि ल्याइएका बस र ट्याक्सी गरी उन्नाइसवटा विद्युतीय सवारी साधन अझै सञ्चालनमा आउन सकेका छैनन् सङ्घीय सरकारको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय मातहत आएका ती सवारी साधन लुम्बिनी विकास कोष अन्तर्गत नआउँदा सञ्चालनमा आउन नसकेको कोषले जनाएको छ कोषका अनुसार सवारी साधन सञ्चालन सम्बन्धी कार्यविधि बन्न नसकेका कारण विद्युतीय सवारी साधन सञ्चालनमा समस्या भएको हो यहाँको लुम्बिनी विकास कोषलाई हामीलाई चाहिँ मन्त्रालयकै अनुमतिमा हामीले चाहिँ मन्त्रालयको नाममा त आइसकेका छौँ मन्त्रालयको अनुमतिमा हामीले यहाँको यातायात खर्च पेट्रोल खर्च आदि इत्यादिको वृद्धि भइरहेको सन्दर्भमा अब हामीले त्यसलाई चाहिँ चारवटा गाडी उप, उप, अफिस प्रशासनिक काम खर्च गरौँ भनेर हामीले चाहिँ त्यसलाई सञ्चालन गरेका छौँ यो उद्देश्य भनेको लुम्बिनी विकासको कष्ट घटाउने मन्त्रालय र लुम्बिनी विकास कोषबिच को समयमै समन्वय को नहुँदा रोकेका ती सवारी साधनले लुम्बिनी झरेको सोह्र महिनापछि मात्रै नम्बर प्लेट पाएका थिए नम्बर प्लेट पाए पनि सञ्चालनमा भने आउन सकेका छैनन् खुल्ला आकाशमुनि थन्किएका चौध ट्याक्सी र पाँच विद्युतीय बसहरू संरक्षणको अभावमा बिग्रिन थालेका छन् कुनै बसको सिसा फुटेको छ भने कुनैको ढोका नै खुल्ला रहेका कारण बिग्रने अवस्थामा छन् लुम्बिनी आउने पर्यटकलाई भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट लुम्बिनीसम्म लैजान तथा बुद्ध सर्किट घुम्ने पर्यटकका लागि प्रयोग गरिने भनेर विद्युतीय सवारी साधन ल्याइएको थियो एसियाली विकास ब्याङ्कको अनुदान सहयोगमा क्लिन इनर्जी प्रोजेक्ट अन्तर्गत तेह्र करोड रुपियाँ लागतमा ट्याक्सी र बस भित्रिएका हुन् विद्युतीय सवारी साधनको उपयोग हुन नसके ठूलो क्षति पुग्ने भन्दै व्यवसायहरूले विद्युतीय सवारी साधन सञ्चालन गर्न माग गरेका छन् कुनै पनि अनुदान या सहयोगहरू लिँदाखेरि हामीले कुन ठाउँमा लिँदैछौँ र त्यो के लागि हो र त्यो आइसकेपछि त्यो अनुदानका चिजहरू हामी चलाउन सक्छौँ कि सक्दैनौँ भन्ने कुराहरूमा पनि हाम्रो ध्यान किन्न नसकेको जस्तो लाग्छ र यत्रो करोड करोडको साधनहरू आइसकेर आज यो कुन पक्षले यसलाई हस्तान्तरण गर्ने हो कसको मार्फतबाट चल्ने हो यसको कुराको पनि अनुरोध हुन नसकेको र यसको लागि हामी बारम्बार लुम्बिनी विकासको यसको बारेमा बार बुझ्दाखेरि पनि लुम्बिनी विकासको अझै पनि हामीलाई हस्तान्तरण नभएको र यसको प्रक्रिया यथावत रूपमै चलिरहेको हुनाले यो अहिले अहिलेसम्म चाहिँ चल्न नसकेको जस्तो लाग्छ सवारी साधन ल्याउन सरकारले साढे तीन करोड भन्सार शुल्क व्यवहारेको छ सा। सवारी साधनका लागि लुम्बिनीमा बिजुली बस चार्जिङ स्टेशन पनि सञ्चालनमा आइसकेको छ पन्ध्र करोड लागतमा बनाइएको चार्जिङ स्टेशनमा अहिले स्थानीयले रिक्सा चार्ज गर्ने गरेका छन् बढ्दो इन्धनका का कारण भाडा त उच्च भइरहेको सन्दर्भमा विद्युतीय बस उपयुक्त साधन बन्न सक्ने भए पनि सरकारी उदासीनताका का कारण यो अभियानले सार्थकता पाउन सकेको छैन लुम्बिनीमा अल्पत्र विद्युतीय सवारी साधन चलाउनेतर्फ सरकारको समयमा ध्यान जान जरुरी छ प्राइम एसडीका लागि रूपन्देहीबाट रविन्द्र गुप्ताको रिपोर्ट नेपाल चिकित्सक सङ्घले स्वास्थ्य कर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐनको स्वागत गरेको छ सङ्घले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै संसदबाट पारित स्वास्थ्य कर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी पहिलो संशोधन ऐनले चिकित्सक स्वास्थ्य कर्मीको सुरक्षाको व्यवस्था गरेको भन्दै स्वागत गरेको हो सङ्घले ऐन पारित भएसकै नेपालको चिकित्सा शिक्षा र स्वास्थ्य सेवालाई विधि र विधान बमोजिम कानुन सम्बद्ध तवरबाट सञ्चालन गर्न सरकारसँग आग्रह आग गरेको छ अध्यक्ष डाक्टर लोचन कार्कीले ऐन निर्माणमा सङ्घले दिएको सुझावलाई सरकारले मनन गर्नु सकारात्मक विषय भएको बताए गराइदिनु हुने सम्पूर्ण आफ्नो संशोधन प्रस्ताव फिर्ता लिने माननीयज्यूहरू त्यसदेखि बाहेक यो हाम्रो यसको सेन्सिटिभिटीलाई बुझेर यो अध्यादेश ल्याउने र पार्लियामेन्टमा पा छिराउने सम्माननीय प्रधानमन्त्री शेरबहादुर देवज्यू उहाँको मन्त्री परिषद स्वास्थ्य मन्त्री मन्त्रालय कानुन मन्त्री कानुन मन्त्रालय लगायत सम्पूर्ण सरकारका निकायहरू र प्रधानमन्त्री कार्यालयका विज्ञ सल्लाहकारहरू त्यहाँका वरिष्ठ चिकित्सकहरू लगायत सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु सङ्घका पूर्व पदाधिकारीहरूले सरकारले ल्याएको नयाँ ऐनको कार्यान्वयन हुने विश्वास व्यक्त गरेका थिए सङ्घले नेपालका चिकित्सकहरूको सुरक्षा र स्वास्थ्य संस्था तथा अस्पतालहरूमा शान्ति सुरक्षा कायम राख्नका लागि अनेकौँ प्रयासहरू जारी राखेको जनाएको छ नेपालमा थप दुई सय साठीजनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ देशभरि गरिएको दुई हजार सत्ताइस पिसिआर परीक्षणका क्रममा दुई सय चौधजना र एक हजार आठ सय सत्र एन्टिजेन परीक्षणका क्रममा छयालिस जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ कोरोनाका कारण बिहिबार पनि कसैको पनि मृत्यु भएको छैन त्यस्तै ते थप अडचालिस संक्रमित निको हुँदा हालसम्म नेपालमा नौ लाख सडसठी हजार आठ सय अन्ठाउन्न जना निको भएका छन् हाल नेपालमा एक हजार एक सय एकहत्तर सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ प्राइम न्यूज जारी छ हामी ब्रेक पछि आउँछ पछि पुनः स्वागत छ अब बिजनेस न्यूज मुलुकमा राज्यका निकायबाट कतिसम्म आर्थिक अनियमितता हुन्छ भन्ने थाहा पाउन महालेखा परीक्षकको प्रतिवेदनले प्रश्न पार्छ महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको प्रतिवेदनले खरबौं रकम अनियमितता अर्थात् बेरुजु भएको तस्विर उजागर गरेको छ यो रिपोर्ट महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको उन्साठ वार्षिक प्रतिवेदनमा अहिलेसम्मको बेरुजु रकम आठ खर्ब उनास अर्ब पैँतिस करोड पुगेको छ यो आर्थिक वर्ष दुई हजार सतहत्तर अठहत्तरसम्मको बेरुजु रकम हो यसपटक मात्र एक खर्ब पन्ध्र अर्ब बेरुजु थपिएको छ यो वर्ष पाँच हजार छ सय पैसठी निकाय तथा परामर्श उपलब्ध गराएका संस्था सहितको छयासी खर्ब पचासी अर्बको लेखा परीक्षण गरिएको थियो लेखा परीक्षण सम्पन्न भएका निकायको अवस्था हेर्दा बजेटको दुई दशमलव छ तिन प्रतिशत बेरुजु देखिएको छ जस अन्तर्गत सङ्घीय सरकार र माथतका कार्यालयको उना पचास भन्दा बढी बेरुजु देखिएको छ त्यस्तै प्रदेश तहको करिब आठ अर्ब र स्थानीय तहको करिब चौवालिस अर्बको बेरुजु देखिएको छ निकायको लेखा परीक्षणको अङ्कमा अङ्कको तुलनामा कति बेरुजु आयो भनेर हामीले गर्दा सङ्घीय मन्त्रालय तथा निकाय को चाहिँ बेरुजु उनपचास अर्ब सडचालिस करोड सात लाख आएको छ सङ्घीय कार्यालयको प्रदेश मन्त्रालय र त्यस मार्फतका निकायहरूको बेरुजु भनेको सात अर्ब अडचालिस करोड एघार लाख दुई पोइन्ट पचास प्रतिशत आएको छ स्थानीय त्रिचालिस अर्ब नब्बे करोड पन्चानब्बे लाख बेरुजु राज्यको ठूलो रकम बेरुजुको नाममा यसै स्वाह भए पनि सम्बन्धित निकायले बेरुजु फर्स्यौट गर्न खासै पहल गरेका छैनन् जसले गर्दा वर्षेनी खरबुङ रकम खुल्लमखुल्ला खुला अनियमितता भइरहेको छ प्रतिवेदनका अनुसार गत आर्थिक वर्षमा एक खर्ब पन्ध्र अर्ब बेरुजु थपिँदा पचास अर्ब मात्र फर्स्यौट हुने गरेको छ अझै असम्मको कुरा त करिब पन्ध्र खर्बको बजेटमा छ खर्ब त रकमान्तर गरिएको छ त्यस्तै ते असारे विकासमाथि प्रश्न उठाउँदै असारमा मात्रै साढे बयालिस अर्ब खर्च भएको प्रतिवेदनमा उल्लेख छ त्यस्तै ते सबैभन्दा धेरै बेरुजु अर्थ मन्त्रालयको देखिएको छ अर्थ मन्त्रालयको उन्नाइस अर्ब बयानब्बे करोड रकम बेरुजु भएको छ जुन कुल बजेटको चालिस प्रतिशत हो त्यस्तै मन्त्रालयगत रूपमा गृह मन्त्रालयको सबैभन्दा थोरै बेरुजु रहेको छ उसको पनि बयानब्बे ते करोड बाइस लाख बेरुजु रहेको छ फर्सुटको अनुपातमा बेरुजुको रकम बढ्दै गएपछि महालेखाले आफ्नो प्रतिवेदन मार्फत सम्बन्धित निकायलाई विभिन्न सुझाव पनि दिएको छ अर्थतन्त्र योजना बजेट व्यवस्थापनमा के पर के सुधार गर्नुपर्छ भनेर हामीले यहाँ दिएको छौँ त्यस्तै गरेर विभिन्न भाग लगाएर दिगो विकासको लक्ष्य पाउनलाई के गर्ने बजेटको समग्र बजेट व्यवस्थापनमा हामीले असारको अन्तिममा खर्च गर्यो भनेर निकाल्छौँ नि त त्यो असारको अन्तिममा चाहिँ विकास खर्च नहुनलाई सम्बन्धित निकायले के गर्ने गत वर्षसम्मको बाँकी बेरुजु चार खर्ब अठार अर्ब पचासी करोडमा फर्सौँ तथा समायोजन गरिएको अङ्क पचास अर्ब उनातिस करोड घटाई यो वर्ष थप भएको एक खर्ब पन्ध्र अर्ब पाँच करोड समेत चार खर्ब तिरासी अर्ब उनासाठी करोड बाँकी रहेको छ लेखा परीक्षण तथा सम्परीक्षणबाट यो वर्ष चार अर्ब बिस करोड असुल भएको छ अध्यावधिक कारवाही गरी टुङ्गो लगाउनुपर्ने रकम गत वर्षसम्म छ खर्ब छिहत्तर अर्ब एकचालिस करोड रहेकोमा यो वर्ष आठ खर्ब उनातिस अर्ब पन्ध्र करोड पुगेको छ यसरी कहाली लाग्दो गरी बेरुजु बढ्नाले देशमा सुशासनको धज जोडेको पूर्व प्रशासक बताउँछन् राजनीतिक नेतृत्व तहबाट कर्मचारीहरूमा जुन एउटा अनुशासन आर्थिक चाहिँ अनुशासन कायम गराउनु पर्ने हो त्यो चाहिँ कायम गराउन नसकेको कारणले यी बेरुजुहरू बढ्दै गएको हो मुख्य त्यसको नेतृत्व चाहिँ राजनीतिक नेतृत्वले लिनुपर्छ र मन्त्रालयका सचिवहरू विभागीय प्रमुखहरू पनि यसमा जवाफदेही हुनुपर्ने हुन्छ महालेखाका अनुसार यस वर्ष म्याद ननाएको बेसीलाई लगती बेरुजु कायम गरिएको छैन जसका कारण बेरुजु अङ्क र प्रतिशत घटेको छ सरकारले फेसबुक टिकटक युट्युब लगायत अन्य विभिन्न विद्युतीय सेवामा कर लगाउने भएको छ आर्थिक ऐन अन्तर्गत आगामी एक एक गतेदेखि विद्युतीय सेवामा कर लगाइने भएको हो रिपोर्ट के तपाईँले फेसबुक युट्युब टिकटक लगायत अन्य विभिन्न सामाजिक सञ्जाल प्रयोग गर्नुहुन्छ पक्कै पनि प्रयोग गर्नुहुन्छ नेपालमा अहिले लाखौँको सङ्ख्यामा फेसबुक युट्युब टिकटक लगायत अन्य विभिन्न विद्युतीय सेवाका प्रयोगकर्ता छन् र नेपालमा विदेशबाट विद्युतीय सेवा प्रदान गर्ने व्यक्ति रहे रहे को सा। कम्पनी पनि धेरै छन् जसले नेपालबाट अर्बौं रुपियाँ आमदानी गरिरहेका छन् यसरी नेपाल बाहिर रहेर नेटवर्कको माध्यमबाट विभिन्न विद्युतीय सेवा प्रवाह गरे बापत नेपालबाट आमदानी गर्नेहरूलाई सरकारले करको दायरामा ल्याउने भएको छ आउँदो साउन एक गतिदेखि नै सरकारले विद्युतीय सेवा प्रदायक संस्थाबाट कर उठाउने भएको हो विदेशमा रहेर विद्युतीय सेवा प्रदान गर्ने कम्पनीको नेपालबाट हुने वार्षिक कुल आमदानीमा बिस कर लाग्ने आन्तरिक राजस्व विभागको भनाइ छ आर्थिक ऐन दुई हजार उना उनासीले व्यवस्था गरे अनुसार डिजिटल सर्भिस ट्याक्स विद्युतीय सेवामा कर लगाइएको छ यो चाहिँ आगामी साउनेदेखि नेपालमा इफेक्टिभ हुन्छ यो भनेको नेपालमा रहेका उपभोक्ताहरूलाई गैर बासिन्दा व्यक्ति विदेशबाट यहाँ कुनै सेवा प्रवाह गरेर उसले आम्दानी गर्छ भने त्यसमा दुई प्रतिशत डिजिटल सर्भिस ट्याक्स चाहिँ नेपालमा तिर्ने बुझाउनु पर्ने गरी व्यवस्था भएको छ नेपालमा सानाठूला सबै खाले व्यवसायमा आमदानीका आधारमा कर लाग्छ तर विदेशमा रहेर व्यक्ति वा कम्पनीले नेटवर्कको माध्यमबाट फेसबुक टिकटक युट्युब लगायत अन्य विभिन्न विद्युतीय सेवा प्रदान गरी नेपालबाट ठूलो रकम आमदानी गर्नेलाई करको दायरामा ल्याउन सरकारको बल पुगिरहेको थिएन ढिलै भए पनि सरकारले त्यस्ता सेवा प्रवाह गरे बापत कर लिने भएको हो देशबाट करोडौँ पैसा बाहिरिँदा केही प्रतिशत कर लिए यसबाट देशको ढुकुटीमा समेत सघाउ पुग्ने अपेक्षा गर्न सकिन्छ प्राइम एसडी का कैमेरा में दिनेश सार्की का साथ में सुषमन विश्वकर्मा को रिपोर्ट नेप्से परिसूचक आज चौध दशमलव सात एक अंकले वृद्धि भएर दुई हजार एक दशमलव पाँच तिन बिन्दुमा पुगेर बन्द भएको छ आज सेन्सेटिभ इन्डेक्स एक दशमलव सात सात अंकले बढेको छ भने 220 सय बिस कम्पनी कारोबारमा आउँदा एक सय सोह्र कम्पनीको शेयर मूल्य बढेको छ आज उनाचालिस हजार एक पटकको कारोबारमा दुई अर्ब एकचालिस करोड अठार लाख चौतिस हजार रुपियाँ बराबरको शेयर खरीद बिक्री भएको छ कारोबारमा आएका तेह्र उपसमूहमध्ये तेह्रवटै उपसमूहको परिसूचकमा हरियाली देखिएको छ जसमा जलविद्युत उपसमूहको परिसूचक दुई दशमलव शून्य चार प्रतिशत बढेको छ गत भदौ दुईमा उच्च बिन्दुको रेकर्ड कायम गरेको नेप्सी इन्डेक्सले यसअघिको भुलको अठार सय एकासीको उच्च बिन्दुलाई पनि तोडेर गिरावट आएको थियो जसको मुख्य दोषी नेपाल राष्ट्र बैङ्कले गत वर्ष ल्याएको मौद्रिक नीतिमा रहेको चाडबाडको नियम रहेको भन्दै लगानीकर्ताले आरोप लगाउँदै आएका छन् जसको प्रतिवाद लगानीकर्ताले सडकबाट गरे भने संसदमा पनि यस बारेमा जोड तोडले कुरा उठ्यो यता धितोपत्र बोर्डसँग उन्नाइस बुढे सहमति गरेका लगानीकर्ता बजार सुधार आउनेमा केही हदसम्म भए पनि राष्ट्र बैङ्कले आउँदो मौद्रिक नीतिमा चार बाह्रको नीति हटाउने आशा पनि लगानीकर्ताले गरेका छन् अर्थमन्त्रीले राजीनामा दिएको अवस्था र महाप्रसाद अधिकारीमाथि नैतिक दबाव परेको बेला सेयर बजारलाई स्वचालित बनाउन नियामक निकायले ध्यान दिन आवश्यक रहेको बताइन्छ अब रुसी क्षेप्यास्त्रले मध्यशहरेनेर्सियामा आक्रमण गर्दा तीन बालबालिका बालबालिकासहित कम्तीमा जनाको मृत्यु भएको छ आक्रमणमा थप जना घाइते भएको युक्रेनी अधिकारीहरूले बताएका छन् तीनवटा रुसी क्षेप्यास्त्रले एउटा अफिस ब्लकमा प्रहार गरी आवासीय भवनमा क्षति पुर्याएको हो युक्रेनी राष्ट्रपति भेलोडिमे जेलेस्कीले यसलाई आतंकवादको खुल्ला कार्य भएको बताएका छन् तीन भन्दा बढी जनसङ्ख्या भएको भेनेटियाको केन्द्रमा आवासीय भवनहरू पनि प्रभावित भएका छन् तर रूसी रक्षा मन्त्रालयले भने यस आक्रमणमा सर्वसाधारणलाई निशाना बनाएको अस्वीकार गरेको छ भारतीय क्रिकेट टोलीका पूर्व कप्तान विराट कोहलीले वेस्ट इन्डिजसँगको टी ट्वेन्टी क्रिकेट श्रृंखला नखेल्ने भएका छन् भारतीय क्रिकेट कन्ट्रोल बोर्ड बिसिसिआईले बिहिबार सार्वजनिक गरेको खेलाडीको सूचीमा विराट कोहलीको नाम राखिएको छैन विराट कोहलीलाई आराम लागि समय दिएको दावी गरे पनि पछिल्लो समय उनको प्रदर्शन निकै खराब लयमा थियो जसको कारण नाम हटाइएको बुझिएको छ यस्तै जसप्रीत बुमराह पनि अठार जनाको सूचीमा परेका छैनन् रविचन्दन आश्विन भने टिममा फर्किएका छन् भारतले यही जुलाई उनातिस देखि वेस्ट इन्डिजसँग पाँच खेलको टी श्रृंखला श्रृङ्खला खेल्दैछ टोलीमा रहेका केएल राहुल र कुलदीप यादवको स्वास्थ्य अवस्थाका कारण खेल्ने नखेल्ने टुङ्गो छैन राहुलले इन्डियन प्रिमियर लिग आइपिएलपछिका खेल, का खेल खेलेका छैनन् हामी प्राइम न्यूज़ को पुनः राष्ट्र बैङ्कका गभर्नरलाई राजीनामा दिन चौतर्फी दबाब अपराधमा संलग्न रहेको आरोप एमाले बचाउको पक्षमा प्रधानमन्त्री बर्खास्त गर्ने तयारीमा साढे दुई वर्षपछि उपसभामुखका लागि भोलि चुनाव सत्तारूढ गठबन्धनबाट भूषाल र एमाले भट्टराई प्रतिस्पर्धामा साथ दिने कांग्रेस केन्द्रीय समिति बैठकमा सभापति देवबाको तीव्र आलोचना गठबन्धन भन्दा पार्टीका गुट उपगुट मिलाउन नेताहरूको सुझाव शनिबार सम्मका लागि स्थगित बेरुजुको अवस्था कहाली लाग्दो सबैभन्दा बढी अर्थ मन्त्रालयको बेरुजु असारे विकासका नाममा एक महिनामा बयालिस अर्ब खर्च सुशासनको धज्जी उडेको टिप्पणी नेप्सेमा चौध दशमलव सात एक अङ्कको वृद्धि लगानीकर्ता र हेरेको अवस्थामा चार बाह्रको नीति हट्ने आशा मौद्रिक नीति बजार मैत्री आउने अपेक्षा युक्रेनमा रोकिएन युद्ध रुसी छेप्यासले क्षेप्यास्त्रले मध्यहरिनेटियामा आक्रमण गर्दा बालबालिका सहित कम्तीमा बिसजनाको मृत्यु नब्बे जना घाइते सयौं आवासीय भवन ध्वस्त